नमस्कार, कार्यक्रम अलग धारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन्द, आज हामी नेपालको राजनीतिमा समय समयमा सानो अथवा ठुलो तरङ्ग सिर्जना गरिदिने नेकपाका उपाध्यक्ष वामदेव गौतमले 2 वर्षको अवधिमा प्रहार गरेको 12 धक्काको समीक्षा गर्दैछौँ। पटक पटक प्रतिनिधि सभाको सदस्य चुनिएर आउने प्रयत्न असफल भएपछि वामदेव गौतम अहिले राष्ट्रिय सभाको सदस्य बनेरै भए पनि छातीमा सांसदको लोगो टाँस्ने एकसूत्री अभियानमा देखिएका छन्, जसले वामदेव गौतमको कद मात्र घटाएको छैन, संविधान संशोधन सम्बन्धी थुप्रै एजेन्डा अनि दबाब पन्छाउँदै आएको नेकपा नेतृत्व अहिले किन गौतमकै लागि संविधान संशोधनको एजेन्डामा घोत्लिराखेको छ भन्ने प्रश्न तिर्सिएको छ, जुन प्रश्नले अरू धेरै जल्दो बल्दो विषयलाई ओझेलमा पारिदिएको छ। चुनाव हारेका वामदेवमा प्रधानमन्त्री बन्ने हुटहुटी, 2 वर्षमा सांसद बन्ने 12 असफल प्रयत्न, वामदेवको बाल हत्की, नेकपा फुटाउने राजनीति। नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरू उपाध्यक्ष वामदेव गौतमलाई आफ्नो कित्तामा ल्याउन संविधान संशोधनका लागि तयार भएपछि गिजोलिएको सत्तारूढ नेकपा भित्रको राजनीति अहिले पार्टी नै चोइटिन्छ कि विभाजन हुन्छ कि भन्ने तहसम्म पुगेको छ। तथापि वामदेव गौतमले राष्ट्रिय सभा सदस्य बन्न खोज्नु सामान्य राजनीतिक चरित्र हो, किनकि गौतमले 2074 सालमा भएको प्रतिनिधि सभा सदस्यको चुनावमा तत्कालीन नेकपा एमाले भित्रबाट भएको अन्तर्घातको शिकार बनेपछि पटक पटक सांसद बन्ने असफल प्रयत्न गरेका छन्। त्यसकारण पनि गौतमका लागि राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्य मनोनित हुने अहिलेको जस्केलो सहज राजनीतिक विकल्प हुन सक्छ। तर जननिर्वाचित संघीय संसद प्रतिनिधि सभा सदस्य बन्नबाट जनताले नै रोकेको पृष्ठभूमिमा गौतम पटक पटक किन त्यसैका लागि मरिहत्ते गरिरहेका छन् भन्ने प्रश्न उठेको छ। संविधान संशोधन गर्ने जुन धारा 274 छ, त्यो धाराले के भन्यो भन्दाखेरि भने नेपाली जनतामा निहित रहेको सार्वभौम सत्तालाई संशोधन गर्न पाइने छैन भन्यो। नेपाली जनताले सार्वभौम सत्ताको प्रयोग कसरी गर्छ भन्दाखेरि भने आफूद्वारा प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाको सदस्य मार्फत प्रधानमन्त्री बनाएर त्यो राजकीय सत्ताको प्रयोग गर्छ। त्यसले गर्दाखेरि त्यो राजकीय सत्ताको संशोधन संविधानले गर्न नपाउने व्यवस्था गरिराख्दाखेरि अब राष्ट्रिय सभाको सदस्य चाहिँ प्रधानमन्त्री बन्नु भनेको जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्रिय सभाको सदस्य हुँदैन। त्यो मान्छेले अब भोलि प्रधानमन्त्री भएर नेपाली जनतालाई संविधानले दिएको त्यो सार्वभौम सत्ताको प्रयोग चाहिँ गर्न जाने हुन्छ, जुन संविधानको विपरीत हुन्छ। अहिले नेकपा सचिवालयले गौतमको शर्त अनुसार राष्ट्रिय सभा सदस्य पनि बनाउने र गौतमलाई राष्ट्रिय सभाबाटै मुलुकको प्रधानमन्त्री बन्न पाउने संवैधानिक अडचन पनि फुकाइदिने निर्णय गरेपछि नेकपा भित्रको गुटगत संघर्ष छताछुल्ल भयो। यति मात्र होइन, सत्तारूढ दल नेकपामा पार्टीभित्रको चर्कदो शक्ति संघर्ष र बढ्दो ध्रुवीकरणले राष्ट्रिय राजनीतिमा नयाँ परिदृश्य देखिन थालेको छ। राजनीतिक विश्लेषकहरू ठान्छन् अहिलेको संविधान संशोधनको एजेन्डा र बहस वामदेव गौतमलाई जरैदेखि उखेल्नका लागि प्रधानमन्त्री ओलीले नै रचेको राजनीतिक चक्रव्यूह हो, जुन बहसपछि स्वाभाविक रूपमा वामदेव गौतम पदलोलुप छन् भन्ने कोणबाट बहस चल्न थालेको छ। बहस आक्रोश र आशंकाकै बीच प्रधानमन्त्री ओली एकातिर र नेकपाको सचिवालय अर्कातिर उभिएको अवस्था छ। हामी सचिवालयको बैठक बसेर राष्ट्रिय सभामा चाहिँ लैजाने एउटा सिट जो बाँकी छ त्यो क्याबिनेटबाट प्रस्तावित गर्ने, राष्ट्रपतिजीबाट मनोनयन गर्ने, त्यसमा सचिवालयको सर्वसम्मत निर्णय अनुसार वामदेव गौतमलाई पठाउने भन्ने सुझाव दिएको छ सरकारलाई। विषयलाई लिएर थोरै छलफल चलेको मात्रै हो, यो अन्ततः हल त्यो प्रधानमन्त्रीको हातको कुरा हो, उहाँ के चाहनुहुन्छ भन्ने। तर राष्ट्रिय सभाको सिटमा चाहिँ वामदेव गौतमजी नै जानुहुन्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले वर्तमान अर्थमन्त्री युवराज खतिवड़ाको कार्यकाल सकिएपछि सो स्थानमा पार्टी उपाध्यक्ष वामदेव गौतमलाई लैजान सक्ने ग्रीन सिग्नल देखाएपछि गौतम सांसद बन्न राजी भएका थिए। तर त्यसअघि गौतमको शर्त थियो राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री किन बन्न नपाउने। यही गौतमको प्रश्न र शर्तले नेकपाभित्र तलदेखि माथिसम्म स्पष्ट विभाजनको रेखा कोरिदियो। जब संविधान संशोधनको प्रयास जारी राख्ने शर्तमा वामदेव गौतम राष्ट्रिय सभामा जान तयार भए तब प्रधानमन्त्री ओलीले मनोनयनको प्रश्न सरकारको अधिकार क्षेत्र भएकाले सचिवालयको निर्णय बाध्यकारी नभएको भन्दै गौतमको नाममा नेकपाभित्र गम्भीर षड्यन्त्र भएको दावी सहित प्रधानमन्त्री ओलीले गौतम राष्ट्रिय सभा सदस्य बन्न नसक्ने धारणा नेता माधव कुमार नेपाल मार्फत सार्वजनिक गराए। यसले नेकपा गम्भीर विभाजनको रेखामा कोरिएको छ। अब यो कुराले चाहिँ नेपालमा वैधानिकता पाइसकेको छ। अब वामदेव भन्दा पहिला नारायण काजीलाई अप्पर हाउसमा लगिसकेको स्थिति छ। त्योभन्दा पहिला माधव नेपाल 2 ठाउँमा हारे पनि प्रधानमन्त्री बनाइसकेको स्थिति छ। अब हाम्रो देशको राजनीतिक अभ्यासै यो छ भने अब यो एउटा गरिबलाई मात्रै किन लखेट्ने हो। यो एकतै मेरो विचारमा हठात र रहस्यमय अपारदर्शी छ र यो देश र जनताको लागि होइन, यिनीहरूको लागि यो भएको भन्ने छ। यो पनि यिनीहरूकै लागि हो। यिनीहरूका लागि नेपाली जनताले किन कुटाकुट गर्ने, किन उनीहरूले नेपाली जनताको दिमाग चाट्ने भन्ने मात्रै हो क्या मेरो। नत्र कोही मन्त्री भए के हुन्छ र हामीलाई। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकता प्रक्रियामा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीको अभिभावक बनाएर आफूले सरकार चलाउने सोचेको डिजाइन बनाएर गौतम अहिलेसम्म त्यो भूमिकामा पुग्न सकेका छैनन्। विश्लेषकहरू ठान्छन् यो अर्थमा गौतमको योगदानको कदर गर्दै नेकपाको एउटा धारले प्रधानमन्त्री बनाउन खोज्नु नौलो कुरा होइन। तर बेमौसमी बाजाको शैलीमा पटक पटक गौतमलाई अघि सार्दा यो आत्मघाती बनिरहेको छ। एकजना व्यक्तिको स्वार्थको लागि संविधान संशोधन गर्ने भनेको त यो त लोकतन्त्रको अपमान हो। शासकीय पद्धति नै परिवर्तन गरिकन एकजना मान्छेलाई ल्याउने चाहिँ प्रयत्न भएको छ र यसो गर्नको पछाडि के कारण छ त? उहाँको शक्ति नभएको त होइन। वामदेव गौतमको शक्ति भनेको के भन्दाखेरि हिजो पनि एमाले फुटाएर माले बनाएर उहाँले लानुभयो। उहाँको केही कार्यकर्ता पङ्क्तिमा होल्ड छ त्यो पार्टी। यता प्रचण्ड पनि उसलाई केपी ओलीलाई चाहिँ साइजमा लिएर आएर आफू मौका परेको बेला प्रधानमन्त्री हुनु खोज्ने। यता माधव नेपाल, झलनाथ खनालहरू जो हुनुहुन्छ, खास गरी माधव नेपाल जो उहाँलाई मन नपराउने, केपी ओलीसँग अहिले ठ्याक मिल्दैन। त्यसरी केपी ओलीलाई तर्साइराख्न एउटा तुरुपको पत्ताको रूपमा चाहिँ प्रयोग गरेर उहाँलाई चाहिँ ल्याउन खोजेको देखिन्छ। नेपालको संविधान 2072ले राष्ट्रिय सभा सदस्य मुलुकको प्रधानमन्त्री बन्न नपाउने प्रष्ट व्यवस्था गरेको छ। जनप्रतिनिधिमूलक संस्था, जननिर्वाचित प्रतिनिधि मुलुकको कार्यकारी प्रमुख बन्न सक्ने संविधानको यो मूल मर्ममै प्रहार गरेर नेकपाले किन विद्यमान शासन प्रणाली तथा संविधानको हुमर्त लिन खोजिरहेको छ त? यो कानून तथा संविधानविदहरूले उठाइरहेको प्रश्न हो। एक व्यक्तिको लागि त्यो व्यक्ति आवश्यकताले मेरो आवश्यक छ भन्ने कि समाजले आवश्यक छ भन्ने संशोधनको कुरा गर्दाखेरि अहिले के सुनेको छ तपाईँको? एक व्यक्तिले के भन्नु उहाँले होइन मेरो त्यहाँ जानु त के भने मेरो आवश्यकता त पिएमको हो। एउटा इङ्ग्लिसमा छ नि, सेल्फ प्रेज इज नो रेकमेन्डेसन। कसैले तपाईँ भन्नुहोस् आफै मपाई हुनु हुँदैन नि। त्यहाँ त लोकल जनताले त्यति बेलाको आवधिक निर्वाचन हो त फालिदिएको हो नि, नचाहेको हो नि। अब 5 वर्षपछि अर्को कन्टेस्ट गरेर आएपछि पनि भन्नु सक्छ नि। अब यतिको लागि चाहिँ एक व्यक्तिको लागि कन्स्टिट्युसन एमेन्डमेन्ट सरकारमा बसेर पनि संविधान संशोधन गरी तराई मधेसको माग सम्बोधन नगरेको भन्दै उपेन्द्र यादवले सरकार छाडेको धेरै भएको छैन। राजपा नेपालले पटक पटक संविधान संशोधनका लागि सरकारलाई दबाब दिन थालेको 3 वर्ष नागेको छ। जुन माग सम्बोधन भएमा राजपा तत्काल सरकारमा जान्छ र सरकार 2/3 अवस्थामा पुग्छ। तर पछिल्लो 4.5 वर्षको अवधिमा संविधान संशोधन गर्नुपर्ने माग नै सुन्न नचाहने केपी शर्मा ओली एकाएक अहिले वामदेवका लागि किन राजी भए भन्ने स्वाभाविक आश्चर्य पैदा भइरहेको थियो। तर यो संविधान संशोधन कार्यदल 24 घण्टा पनि टिक्न सकेन। अन्ततः जनताबाट विरोध भएपछि वामदेव गौतम फेरि बलिको बोका बने। ओली पक्षका नेताहरूले आन्तरिक र बाह्य दबावलाई देखाएर अहिले राष्ट्रिय सभा सदस्यको प्रश्नमा धारणा फेर्न थालेका छन् र यसले फेरि एकपटक वामदेवको कदलाई छुट्याइदिएको छ। राजनीतिमा आफूलाई चतुर खेलाडी र नेकपामा किङ मेकरको रोल मोडल बन्न खोज्ने वामदेव गौतम किन यसरी पटक पटक पदका लागि मरिहत्ते गरिरहेका छन् त?
के वामदेव बिना नेकपाको राजनीति नचल्ने अवस्थामा छ? पछिल्लो पटक पार्टीको विधान नै संशोधन गरेर उपाध्यक्ष बनेका गौतमले यस्ता थुप्रै सङ्गीन प्रश्न उब्जाएका छन् र पार्टीभित्रको गुटलाई थप छत्ता छुल्ल बनाइदिएका छन्। वामदेवलाई खुसी पार्नलाई एउटा चाहिँ दफा मात्रै संशोधन हुन्छ त संशोधनमा प्रक्रियामा गइसकेपछि त यहाँ त ओ के आउँछ के आउँछ प्यान्डोरा बक्स खुल्छ प्यान्डोरा बक्स खुलिसकेपछि के आउँछ त्यहाँनिर के निस्कन्छ त्यहाँ चाहिँ भन्छ नि तराईका चाहिँ नेताहरूलाई जगाएर भारत आउँछ तराईका नेताहरूलाई जगाएर उनीहरूलाई कोला मचाउँदै उनीहरूलाई गुन्जायमान गर्दै ढिँडोरा पिट्दै उनीहरूलाई झ्याली पिट्दै चाहिँ उनीहरूलाई अघि सारेर भारत आउँछ भारत आफू चाहिँ पृष्ठभूमिमा बसेर यिनीहरूलाई उचालेर ल्याउँछ र यहाँ हेर्नुहोस् के हुन्छ के हुन्छ। गत माघमा भएको राष्ट्रिय सभा सदस्यको चुनावमा वामदेवलाई उम्मेद्वार बन्न नेकपा नेतृत्वले आग्रह गर्दा गौतमले प्रधानमन्त्री बनाउने हो भने उम्मेदवारी दिन्छु भन्ने शर्त राखेपछि राष्ट्रिय सभा मार्फत सांसद बन्ने बाटो तत्कालका लागि तुहिएको थियो। अहिले फेरि गौतम त्यही शर्त बोकेर राष्ट्रिय सभामा जान तयार भए, तर यसले नेकपा सचिवालय भित्रै गम्भीर मतभेद ल्याइदियो। अघिल्लो निर्णयबाट ब्याक हुनुपर्ने बिन्दुमा गौतम पुगेका छन्। जनताले 5 वर्षपछि हुने आवधिक चुनावसम्मका लागि अस्वीकृत गरिसकेपछि जनमत विपरीत पटक पटक विधान र संविधान नै आफू अनुकूल बनाएर अघि बढ्न खोज्दा अहिले फेरि गौतमलाई आफ्नै अभिलाषा ब्याकफायर भएको छ। यसले नेकपाको महत्त्वपूर्ण जनमत नै विपक्षमा जाने अवस्थामा छ, किनकि अहिले नेकपासँग सुविधाजनक बहुमत छ, तर संविधान संशोधनका लागि 2/3 आवश्यक पर्दछ। वामदेवकै लागि न प्रतिपक्षीले साथ दिने अवस्था छ न नेकपाकै पार्टी पंक्तिमा एकमत छ। त्यसैले धेरैले अहिले उठेको यो बहसलाई माहौल तताउने कडीको रूपमा मात्र लिएका छन्। यसले फेरि एकपटक वामदेव गौतमलाई नालायक राजनीतिज्ञको कित्तामा धकेलिदिएको छ। नेकपा नेतृत्वले अहिलेसम्म समाजवादी फोरम र राजपा नेपालले अघि सारेको संविधान संशोधनको प्रस्ताव ह्याकुलाले थिचेर बसेको छ, तर अहिले वामदेव गौतमलाई भावी प्रधानमन्त्री बन्ने मार्ग प्रशस्त गर्नैका निम्ति किन नेकपाका नेताहरू संविधान संशोधन गर्ने एजेन्डामा यसरी केन्द्रित भए भन्ने प्रश्न स्वयं नेकपा भित्रैबाट उठेको छ। फेरि नेकपाले अधिकार गरेको जनताको बहुदलीय जनवादको मर्म पछ्याउँदै हो भने प्रत्यक्ष निर्वाचनमा पराजित भएपछि पटक पटक झ्यालबाट सांसद बनेर प्रवेश गर्ने प्रयास गर्नु नै गलत हो। यो पद ललुप्ता हो। यसले आफ्नो कद अनि आफ्नो राजनीतिक भविष्य अनि राजनीतिक पार्टी र प्रणालीप्रतिको विश्वासलाई कमजोर बनाइराखेको छ। तर गौतमलाई यसको किन हेक्का भइराखेको छैन? गौतम आजसम्म सांसद बन्ने दौडमा यो अथवा त्यो जस्केलाबाट किन भित्र पस्ने प्रयत्न गरिराखेका छन्? आफ्नै राजनीतिक विवेकले यो सब भइराखेको छ कि कसैको मोर्चा बलियो अथवा कसैको मोर्चा कमजोर बनाउने प्रयत्न स्वरूप वामदेव गौतमको यो कार्ड प्रयोग भइराखेको छ? चुनाव हारेका वामदेवमा प्रधानमन्त्री बन्ने हुटहुटी, 2 वर्षमा सांसद बन्ने 12 असफल प्रयत्न, वामदेवको बाल हत्की नेकपा फुटाउने राजनीति। नेकपा नेतृत्वले संविधान संशोधनको औचित्य पुष्टि गर्न नसकेपछि फेरि एकपटक वामदेव गौतमको सांसद बन्ने सपनामा कालो बादल मडारिएको छ। अहिलेसम्म भने जस्तै न नेकपाले आवश्यकता र औचित्यको आधार दिन सकेको छ, न त सम्बन्धित पक्षसँग नै छलफल गरेको छ। यही पारदर्शी प्रक्रिया नअपनाई गम्भीर विषय सार्वजनिक बहसमा आएपछि नेकपा सचिवालय संविधान संशोधनको दोबाटोबाट पछि हटेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने कोटाबाट राष्ट्रिय सभामा जान खोजेका गौतमकै लागि प्रधानमन्त्री बन्ने बाटो खोल्न नेकपाले संविधान संशोधन कार्यदल समेत बनाइसकेको थियो। तर वरिष्ठ नेता माधव कुमार नेपालको संयोजकत्वमा स्थायी समिति सदस्य सुभाष निमल र केन्द्रीय सदस्य खिमलाल देवकोटा सदस्य रहेको कार्यदल घोषणा नहुँदै भङ्ग भयो। संविधान संशोधन
को लागि गृह कार्य गर्न कार्यदल बनाइएको भनिएकोमा त्यो कार्यदल नरहेको, क्रियाशील नहुने जानकारी पनि गराउने निर्णय गरेको छ। उपाध्यक्षलाई जो सङ्घीय संसदमा अहिले हुनुहुन्न उहाँलाई पनि सङ्घीय संसदमा सदस्य बनाएर लगाउँ भन्ने कुरा अहिले सरकारलाई सिफारिस गर्ने अनुरोध गरेको हो। यो प्रधानमन्त्री बन्नेका लागि नेता गौतमले पटक पटक खोजेको उल्टो बाटोले निम्ति आएको अर्को दुर्घटना हो, जसको क्षति गौतमको राजनीतिक जीवनमा महँगो पर्न सक्छ। किनकि यो प्रकरणले नेकपाको संस्थापन धारले वामदेवको सपनामा चिसो पानी मात्र खन्याएको छैन, यसलाई कद होच्याउने र गुट बलियो बनाउने अस्त्र बनाएको छ। यही प्रकरणमा नेकपाका सचिवालय सदस्य तथा उप प्रधानमन्त्री ईश्वर पोखरेलले ट्विट गरेका छन्। छलढाँटको राजनीति धेरै चल्दैन भने अभ्यास, अनुभव र औचित्यका आधारमा मात्र संविधान संशोधन हुन सक्ने कुरा गर्दै आएका भित्रबाट यति बेला एकाएक संविधान संशोधनको कुरा सुनिँदै आएको छ। मानिसहरू उदेक मान्दैछन् के का लागि संविधान संशोधन। खराखरी बहस गर्ने बेला आए जस्तो छ। कुरा लुकाएर ढाँडछल गरेर कति दिन चल्छ, कसरी चल्छ, राजनीति गरिन्छ, जुवा खेलिन्न, पोखरेलको ट्विटमा उल्लेख छ। त्यस्तै स्थायी समिति सदस्य तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीले ट्विटबाटै प्रतिक्रिया जनाएका छन्। कामरेडहरू, गत निर्वाचनमा हामीमाथि जनविश्वासको आधार थियो स्थिरता र समृद्धिको अपिल, तर कहिले आलो पालो प्रधानमन्त्री त कहिले शासन प्रणाली परिवर्तन अनि राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री हुने व्यवस्था गर्न संविधान संशोधनको बेमौसमी बहस। के नेकपा राजनीतिक स्थिरता दिन असक्षम छ भन्ने सन्देश दिन खोजेको हो? गेवालीको प्रश्न छ। यसले पनि नेकपा भित्रको रडाको क्रमशः विभाजनको संघारमा गइरहेको छ भन्ने प्रष्ट संकेत गर्छ। द्वितीय बहुमत भनेको संविधान भनेको फन्डामेन्टल ल अफ द ल्यान्ड हो। त्यसै कारणले सामान्य कानुन सरह चाहिँ यसलाई संशोधन गरिँदैन। यो यस्तो धारा हो जहाँ चाहिँ जनताको मत, जनताको इन्टेन्ट, जनताको इच्छा त्यो व्यक्त भएको हुन्छ। त्यस्तो इच्छा चाहिँ व्यक्त भएको कुरालाई हठात रूपमा जथाभावी संशोधन गरेर गइँदैन। जनताको आवश्यकता के छ, समयको आवश्यकता के छ, परिस्थिति के छ, त्यसलाई हेरेर औपचारिक रूपमा जनताले पठाएकै संसदबाट जहाँ संशोधन हुने व्यवस्था गरिन्छ त्यसलाई औपचारिक संशोधनको व्यवस्था भनिन्छ। नेता गौतममा पटक पटक सत्ता र शक्तिभन्दा बाहिर बस्नै नसक्ने राजनीतिक हुटहुटी छचल्किएको छ। महाकाली सन्धि हुनुभन्दा पहिले गौतम केही समय तत्कालीन एमालेको उपमहासचिव थिए। पार्टीभित्र तीव्र गुटबन्दी गर्न थालेपछि एमाले गौतमलाई उपमहासचिवबाट हटायो। त्यही झोकमा महाकाली सन्धिमा राष्ट्रघात भयो भन्दै गौतमले पार्टी फुटाएका थिए। पार्टी फुटाएपछि गौतमले तत्कालीन एमालेका नेता माधव नेपाल, केपी ओली लगायतका नेताहरूलाई राष्ट्रघाती भन्दै सार्वजनिक रूपमै गाली गलौज गरेको दस्तावेजमा भेटिन्छ। जति बेला गौतमले एमालेका 52 अपराध भन्दै सार्वजनिक पर्चाबाजी समेत गरेका थिए। तर 2056 को चुनावमा गौतमको दल नेकपा माले 1 सिटसम्म पनि जितेन र गौतम सुरक्षित राजनीतिक भविष्यका निम्ति त्यही आफैले दुक्कारेको पार्टी एमालेमा मिसिन पुग्यो। त्यसपछि 2064 को संविधान सभा सदस्यमा हार बेहोरेका गौतम 2070 को निर्वाचनमा जन्मथलो प्युठानबाट उम्मेदवार बने। ठुलो मतअन्तरले विजय भए। तर बर्दियामा तत्कालीन एमाले र माओवादी गठबन्धनको मत काङ्ग्रेसको भन्दा धेरै हुँदा पनि 2074 को चुनावमा अन्तर्घातको शिकार भए। निर्वाचन मार्फत आफ्नो शक्ति फुस्किएपछि त्यस यता पुनः शक्ति प्राप्तिका लागि गौतमले पटक पटक आफूलाई नैतिकताको कसीमा नङ्ग्याइरहेका छन्। वामदेव गौतमले चुनाव हारेपछि संसदमा ल्याउन तत्कालीन माओवादीको धार तथा नेकपाका सेरेमोनियल अध्यक्ष पुष्पकमल दाहालले विशेष भूमिका खेलेको देखिन्छ। त्यसकारण पनि गौतमका हरेक प्रयत्न असफल भइरहेका छन्। गत मङ्सिरमा सम्पन्न संविधान सभा निर्वाचनमा बर्दिया 1 बाट पराजित भएपछि डोल्पा स्थित नेकपाका सांसद धनबहादुर बुढालाई राजीनामा दिन लगाएर त्यहाँबाट चुनाव लड्ने प्रयत्न गौतमले गरेका थिए। तर सुरुमै असफलता हात लाग्यो।
निर्वाचन हारेता गौतमले पुनः सांसद बन्नका लागि झन्डै 1 दर्जन प्रयास गरेका छन्, तर निरन्तर असफल भइरहेका छन्। निर्वाचनमा पराजय भोगेपछि गौतमले सुरुमा बर्दिया 2 कै माओवादी केन्द्रका सांसद सन्त कुमार थालुलाई राजीनामा गराएर सांसद बन्ने प्रयास गरेका थिए, तर प्रचण्डको प्रयत्न रहेर पनि सांसद थारू पद छोड्न तयार भएन। त्यसपछि गौतमले पूर्वी रुकुममा कमला रोकालाई राजीनामा गराएर सांसद बन्न खोजे, त्यो प्रयास पनि असफल भयो। पुनः दैलेखका सांसद रविन्द्रराज शर्मालाई राजीनामा गर्न लगाएर गौतमलाई सांसद बनाउने चर्चा चल्यो, तर शर्माबाट पनि वामदेवको सांसद बन्ने चाहना पूरा भने भएन। पुनः गौतमलाई सांसद बनाउन डोल्पाका सांसद धनबहादुर बुढालाई राजीनामा गराउने प्रयत्न भयो। गौतमलाई सांसद पद छाड्न सुरुमा तयार भए पनि मतदाताले नचाहेको भन्दै बुढाले पनि अन्तिममा आएर राजीनामा नदिने अडान लिए। त्यसपछि सांसद बन्नका लागि गौतमले नवलपुर 2 मा सांसद तिलक महतलाई बनाउने प्रयत्न गरेकोमा त्यो पनि असफल भयो। त्यसपछि गौतमकै लागि प्युठानबाट निर्वाचित राष्ट्रिय जनमोर्चाकी उम्मेदवार दुर्गा पौडेललाई राजीनामा गराउने प्रयत्न गरियो, तर राष्ट्रिय जनमोर्चाले लिखित रूपमै त्यसको प्रतिवाद गर्यो। ललितपुर 1 का सांसद नवराज सिलवाल, बाँके 3 का सांसद नन्दलाल रोकायामाथि पनि यो बीचमा राजीनामाको दबाव पर्यो। बाँकेमा रोकाया पनि सांसद पद छोड्न तयार नभएपछि गौतमले बैतडी 1 का सांसद दामोदर भण्डारीलाई राजीनामा गर्न प्रस्ताव गरे, तर पार्टीले संस्थागत निर्णय गर्नुपर्ने भण्डारीको शर्तपछि यो प्रयत्न पनि असफल भयो। यो बीचमा वामदेव गौतमलाई प्रतिनिधि सभा सदस्य बनाएर ल्याउने प्रयत्न स्वरूप काठमाडौँ 7 मा नेकपाका सांसद रामवीर मानन्धरले सार्वजनिक रूपमै राजीनामा गर्न तत्परता देखाएका थिए, तर गौतमका लागि उपचुनाव गराउने यो प्रयत्न असफल मात्र भएन। रामवीर मानन्धर उल्टै ओली सरकारको मन्त्री बने। रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि कास्की 2 बाट वामदेव चुनाव लड्ने चर्चा पनि चल्यो, तर त्यहाँ पनि वामदेव चुके। यसरी 5 वर्षका लागि जनताको म्यान्डेट बोकेर आएका जनप्रतिनिधिहरूलाई केन्द्रीय समीकरण र प्रलोभनमा पारेर राजीनामा दिन दिएको दबाव असफल भएपछि गौतमका लागि राष्ट्रिय सभा अन्तिम विकल्प जस्तै बनेको छ। धेरै चरणका प्रयास असफल भएपछि राष्ट्रिय सभाको सांसद बन्ने र त्यही बाटोबाट प्रधानमन्त्री बन्ने खेल खेल्ने गौतमको प्रयत्न अहिले छताछुल्ल भएको छ। गौतमलाई राष्ट्रिय सभामा ल्याउन पार्टी अध्यक्ष केपी शर्मा ओली नै अनुक्षुक रहेको बुझाइ पनि गौतम निराश मात्र बनेका छन्। यही झोकमा नेकपा विभाजन हुन सक्छ भन्ने सम्मको विश्लेषण सुरु भएको छ। जनताले अस्वीकार गरेपछि आफ्नो स्वार्थ पूरा गर्नको निम्ति जनताबाट चुनिएका सांसदलाई बोलीको बोका बनाएर आफू जसरी पनि सांसद बन्छु भन्ने गौतमको यो प्रयत्न जनताको बहुदलीय जनवाद सिद्धान्त विपरीत पनि छ, किनकि नेकपाको जनताको बहुदलीय जनवादले भन्छ जनताको मन जितेर सत्तामा जाऊ र कार्यकर्ताको मन जितेर पार्टीमा जाऊ। यही मार्गचित्र बिर्सिँदा गौतम पुनः एकपटक फागुन 20 बाट रिक्त हुने राष्ट्रिय सभा सदस्य बन्ने दौडमा अस्वस्थ ढङ्गले उभिन पुगेका छन्। हो दर्शकबिन्द, पदका लागि वामदेव गौतमले मरिहत्ते गरेको आरोप लागिरहँदा यसपटक पनि गौतम राष्ट्रिय सभा सदस्यको दौडमा डामिने जोखिममा पुगेका छन्। नेकपा फुटको सङ्घारमा धकेलिराखेको छ। पछिल्लो 2 वर्ष यता धेरै पटक आफ्नै बाल हठका कारण बलिको बोको बनेका वामदेव गौतम अहिले पनि तीव्र आलोचनाको केन्द्रभागमा छन्। चुनाव हारेको मान्छेलाई किन जनप्रतिनिधिमूलक संस्थामा जान यत्रो हतारो परिराखेको छ, जबकि अहिले नेकपाको यत्रो वैभवशाली दबदबा यो मुलुकमा विद्यमान छ। अझै 3 वर्ष यसै गरी नेकपाले मुलुकको भाग्य अनि भविष्य कता डोर्याउने भन्ने एकलौटी सुविधाजनक जनमत समेत पाएको छ। यसलाई सदुपयोग गर्न सके नेकपाले वर्षौंसम्म राज गर्न सक्छ, तर किन त्रसित मनोविज्ञानले वामदेव गौतमहरूलाई यसरी गपेटी राखेको छ त?
यो अहम प्रश्न हो जुन प्रश्नले वामदेव गौतमको आगामी राजनीतिक यात्रामा सधैँ पछ्याइराख्नेछ। हवस् त, अलग धारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव सल्लाह र प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 014006536 मा अथवा मोबाइल नम्बर 9802200206 मा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै अलगधार इमेज च्यानल्स@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हामीलाई फेसबुक र ट्विटरमा पनि तपाईँ फलो गर्न सक्नुहुनेछ। इमेज च्यानल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।